सूचना तथा मनोरंजन को साथी वेब नेपाल अब सबभन्दा पहिलो कुरा त हामीले जनभावना र जनमतको कदर गर्नुपर्ने हुन्छ यस पटकको उपनिर्वाचनले हामीलाई दिएको म्यान्डेट र अधिकांश हाम्रा शुभचिन्तक देशैभरि र संसारभरि रहेका नेपालीहरूको भावना नै यही थियो कि एउटा सशक्त प्रतिपक्षको भूमिका अब तपाईले निर्वाह गर्नुपर्ने हुन्छ पार्टी संगठनलाई अझ चुस्त बनाएर अगाडि जानुपर्ने हुन्छ भन्ने एउटा हामीलाई त्यो म्यान्डेट नै हामीलाई त्यो प्राप्त भएको हो एउटा त्यसले गर्दा त्यही अनुरूप हामी अगाडि बढ्छौं र भर्खरै सुरुवात भएको पार्टी भित्र हाम्रा आन्तरिक कयौं कुराहरुमा हामीले काम गर्नुपर्ने छ विशेष गरेर संगठन निर्माणको प्रक्रियालाई द्रुत गतिमा अगाडि पनि लैजानु पर्ने छ यस अगाडि एउटा किनभने बाढीएर जनमत आएको थियो छरिएका नयाँ दलहरु सहितको एउटा सरकार बनेको थियो त्यसका लागि हामी एउटा न्यूनतम साझा कार्यक्रम लगभग हामीले ड्राफ्ट गरेका थियौं जनभावना अनुरूपको काम गर्छौं भन्ने एउटा चीज थियो त्यो चीज नरहिसकेपछि अब हामी संगठन निर्माणलाई प्राथमिकता दिन्छौं एउटा रचनात्मक प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने कुरा धेरैले हेर्न चाहेको हामीले बुझेका छौं र एउटा नयाँ राजनीतिक पार्टी एउटा रचनात्मक प्रतिपक्ष हुँदाखेरि उसले जनताको मुद्दा समाजका मुद्दा राष्ट्रिय मुद्दालाई संसदमा कुन ढंगले अगाडि राख्छ त्यो कुरा आम मानिसहरूले पनि हेर्न चाहेका छन् र हामीलाई पनि त्यसमा एउटा ठूलो योगदान दिन सकिन्छ भन्ने आत्मविश्वास पनि बढेको छ त्यसैले हाम्रो भूमिका त्यही रहन्छ यो कार्यकाल तपाईहरु सरकार बनाउने भत्काउने खेलमा लाग्नुहुन्न अब हामी त्यो खेलमा लाग्दैनौ तर खेलले कुनै रूप लियो र देशमा स्थिरताको अवस्था आयो हामीले पहिला पनि भनेका थियौ एउटा राजनीतिक दल अस्थिरता चाहँदैन स्थिरताका लागि भोलि निर्वाह गर्नुपर्ने भूमिका एउटा नर्म्स भित्र रहेर एउटा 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 त्यो बेन्चमार्क हुन्छ नि त्यो जे पनि गर्ने सत्ताका लागि भन्ने त्यो खेल हामीबाट पनि भयो भने आम भावनाको त्यो असाध्यै ठूलो अपमान हुन्छ हामी त्यसको सम्मान गर्न चाहने नयाँ दलका रूपमा आएको हुनाले त्यसभित्र रहेर हामी काम गर्छौँ र हामी जनताले दिएको म्यान्डेटलाई बुझेर हामी विशेष गरेर पार्टी निर्माणमा र असाध्यै सशक्त रचनात्मक प्रतिपक्ष बनेर चाहिँ अगाडि बढ्ने योजनामा छौँ सरकारमा जान सकिन्छ कि केही स्पेस पाइन्छ कि भनेर पनि प्रयास गर्नुभयो तर त्यहाँ गठबन्धन लगायत मन्त्रालय भागभन्दा न्यूनतम कार्यक्रमको विषयमा कुरा मिलेन तपाईँहरूको सरकार अलिअलि काम पनि गरिहाल्नु नभए प्रतिपक्षमा आउनु जस्तो भन्ने होइन र भन्ने एउटा प्रश्न होइन दोस्रो प्रश्न अब तपाईँले अब पार्टी बनाउन र सङ्गठन बनाउन लाग्छौँ भन्नुभयो यो चाहिँ जस्तो पार्टी तपाईँहरूको पार्टीमा विभिन्न विचार र दृष्टिकोण भएका मान्छेहरू बिचको जमात हो अथवा सङ्गठन अथवा पार्टी हो यो यो पार्टी चाहिँ कस्तो पार्टी बन्छ कम्युनिस्ट बन्छ कि गैर कम्युनिस्ट बन्छ कि राजावादी बन्छ कि कस्तो खालको पार्टी बन्छ त्यो पनि क्लियर गरिदिनु पहिलो कुरा चाहिँ त्यो चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामीले ल्याउनु पाए हुन्थ्यो भन्ने भएको हो सरकारको तर्फबाट र प्रधानमन्त्रीले प्रोसेस गर्नु पनि भयो यो होइन कि आउनुहोस् सही काम गरौँ हामी सफल गर्न सक्छौँ मिलाउन सक्छौँ पूर्ववत मन्त्रालयहरू पनि हुन सक्छौँ नभनिएको होइन तर सरकारको गति सरकारको तौर तरिका यी सबै चिजहरूमा हामीले सहभागी हुनुपर्ने अवस्था हामीले देखेनौँ जुन ढङ्गले सरकार अगाडि बढाएको छ चाहे मन्त्रीमण्डल विस्तारमा लागेको समयहरू हेर्नुहोस् चाहे न्यूनतम साझा कार्यक्रममा हामीले महत्त्वपूर्ण रूपमा राखेको मुद्दा भ्रष्टाचारका कुनै पनि कालखण्डका भ्रष्टाचारका मुद्दाहरूले यी सबै कुराहरूलाई हेर्दाखेरि हामीले सरकार जुन ढङ्गले अघिल्लो पटक हामी सहभागी हुँदाखेरि हामीले ड्राफ्ट गरेका थियौँ ती चिजहरू नभइसकेपछि र त्यसको छनक नदेखिसकेपछि हामीले शङ्काको सुविधा दियौँ त्यतिखेर नै हामी निर्वाचनमा फोकस छौँ तर मैले सङ्केत त्यतिखेरै गरेको थिएँ कि यो ढङ्गले अगाडि जाने हो भने हामी सरकारमा जाने कुरा त परको कुरा सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन्छौँ है भनेर मैले हिजै सङ्केत गरेको हुनाले अहिले चाहिँ हामीले जान पाए हुन्थ्यो होइन कि हामी पनि आइदिनु भए आइदिए हुन्थ्यो भन्ने सदाशयता सरकारको तर्फबाट थियो प्रधानमन्त्रीको थियो अन्य दलहरूको पनि मैले सार्वजनिक अभिव्यक्तिहरू देखेँ तर हामीले त्यस ढङ्गले हेरेनौँ हामीले जनभावनाको जनमतको अत्यधिक कदर गर्नुपर्ने यो अवस्था र अत्यधिक हाम्रा शुभचिन्तक देशैभरिका संसारभरिका शुभचिन्तकबाट हामीलाई रचनात्मक प्रतिपक्षमा रहेर सरकारमा जानुभन्दा पनि अहिले सङ्गठन निर्माण र पार्टी निर्माणमा लाग्ने जोड लगाउनु भएको छ र बाँकी तपाईँले भन्नुभएको कुरा हेर्नुहोस् हामीले हाम्रा दस्तावेजहरू सार्वजनिक गरि नै सकेका छौँ हाम्रा दस्तावेजहरूमा व्यवस्थाभित्र रहेर अवस्था परिवर्तन गर्ने कुराहरू छन् शासकीय स्वरूपभित्र हाम्रा केही प्रश्नहरू छन् हाम्रा केही सुझाव र सुधारका केही बुँदाहरू अवश्य छन् त्यस कारणले तपाईँले आशंका गरे जस्तो हामी यो हौँ कि त्यो हौँ कि होइन हामीले भएको व्यवस्थाभित्र रहेरै यो अवस्था सुधार्न सकिन्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ र हामीलाई यति के थाहा छ भने यो व्यवस्था हामीले लडेर ल्याएका हौँ भन्नेहरूलाई पनि गलत गरेको कारवाही गर्न सक्ने ल्याकत व्यवस्थाभित्र छ तर त्यसको अभ्यास त गरौँ हामी त्यस कारणले नियत सही भएन भने जुनसुकै तपाईँ व्यवस्थाको कुराकानी गर्नुहोस् पहिला नियत सही हुन
सक्यो भने सही हुन्छ भनेर हामी डेलिभरीमा अलि बढी केन्द्रित भएर काम गर्छौं र पार्टीको दस्तावेजीकरण जुन हाम्रो भएको छ त्यसलाई अझ बढी परिपक्व बनाउने जस्तो कि हामी नयाँ दल भएको हुनाले हाम्रा केही कुराहरू मात्र सुन्न पाइएको छ कयो कुराहरू सुन्नै पाइएको छैन नि हामीले स्पष्ट होइन हामीले स्पष्टै भनेका छौँ नि हामीले स्पष्ट के भनेको छौँ भने जुन ढङ्गले प्रदेश संरचना अब चलेको छ यो संरचनाले कहीँ पनि पुर्याउँदैन यो कार्यकर्ता व्यवस्थित गर्ने ठाउँ हो हामीले तर हामीलाई के भनियो भने यिनीहरूले थाहा पाएनन् दर्ता गर्नै बिर्सिएसम्म भनियो अब एउटा दललाई त्यो भन्ने कुरा गलत कुरा हो हामी अहिले पनि त्यही भन्छौँ अहिले देखिहाल्नु भयो तपाईँले अब नेता व्यवस्थापन गर्ने ठाउँ बनेको छ त्यस कारणले यी सबै कुरालाई अझ तपाईँहरूले पनि बुझ्ने गरी आम जनताले बुझ्ने गरी काम गरेर बाँकी छ हामी त्यसमा बढी केन्द्रित हुन्छौँ अरू एमाले अध्यक्ष केपी शर्मा ओलीज्यूले यहाँलाई चाहिँ प्रधानमन्त्री बन्नका लागि जुन प्रस्ताव गरिएको भनेर भनिएको छ उहाँले चाहिँ यो त मिडियामा आयो मैले प्रस्ताव गरेको केही गरेको छैन भनेर उहाँले प्रष्टीकरण दिनुभयो तपाईँलाई प्रस्ताव चाहिँ आएको हो कि होइन उहाँले भनिसकेपछि अब उहाँ कतै यो प्रश्न नै दिए उहाँले नै स्पष्ट गरिहाल्नु भयो नि उहाँले गर्नुभएको मलाई त त्यस्तो आयो जस्तो तपाईँ अघि पनि भन्नुभयो परिस्थिति के हुन्छ भनेर अब एमाले सहित तपाईँ लगायत अर्को विपक्षी गठबन्धनपर्ने सम्भावना कति छ त्यो गठबन्धन बनाउँदै अस्थिरता गराउँदै चाहिँ हामी हिँड्नेवाला छैनौँ हामी हिँड्दैनौँ तर अस्थिरता आउँछ भन्दैमा सरकारले एकदमै बाटो बिराएर गयो भोलि यो सरकारले चाहिँ नि आम नागरिकका पक्षमा काम गर्न सक्ने कुनै वातावरणै सिर्जना भएन भने त्यसका लागि त एउटा राजनीतिक दल जिम्मेवार भएर आवश्यक कदम त राजनीतिक कदम त चाल्ला नै चाल्ला तर यो सरकार ढाल्ने बनाउने खेलमा भन्दा पनि बढी हामी रचनात्मक प्रतिपक्षको रूपमा कसरी आफूलाई प्रस्तुत गर्ने सही ढङ्गले सदनमा कसरी प्रस्तुत हुने जनजीविकाका सवालमा कसरी प्रस्तुत हुने जनताका मुद्दाहरूलाई कसरी अगाडि बढाउने हामी त्यसमा बढी जोड दिन्छौँ तपाईँहरूको नेताहरूबाट सुनिए अनुसार बालपुरबाट तपाईँलाई चाहिँ अब विपक्षी गठबन्धन बनाउनुपर्छ र अर्को सत्ता निर्माण गर्नुपर्छ भन्ने खालका प्रस्तावहरू आएका छन् भने मसँग आइपुगेको छैन त्यो प्रस्ताव तपाईँसम्म आइपुगेर मैले अहिले थाहा पाएँ मलाई चाहिँ हाम्रो दललाई औपचारिक रूपमा आएको छैन संघीयता होइन प्रदेश संरचना हामीले वाचा पत्रमा यसलाई राखेका पनि छौँ एकपटक तपाईँहरूले म अलिकति केही त भन्न पनि खोज्छु हामीले त्यसरी चाहिँ एउटा अवधारणा ल्याएका छौँ त्यो एउटा अवधारणा हो त्यो भनेको डिस्कसनको लागि हामी ओपन छौँ अहिले हेर्नुहोस् न यत्रो धेरै संरचनाहरू भएका छन् मन्त्रालयहरू टुट्ने फोड्ने भाग लगाउने गरिएको छ हामीले के भनेको छौँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भयो भने अर्को जेनरलको उपमुख्यमन्त्री हुन्छन् जिल्ला प्रमुखहरू हुन्छन् जिल्ला समन्वय समितिको काम छैन त्यत्रा मन्त्रालयहरू काम छैन दुईपटक अधिवेशन बसे पुग्छ बजेट तथा नीति कार्यक्रम अधिवेशन र कानुन बनाउने यी अधिवेशन बनाए पुग्छ एउटा मोडल हामीले दिएका छौँ तर त्यो मोडल सम्पूर्ण होइन हामीले दिएको मोडलले चाहिँ एउटा के भने डुप्लिकेसनलाई नि काट्छ कानुनी रूपमा धेरै व्यवधानहरू छन् खालि त्यो व्यवस्थापन गर्ने बनेको छ अहिले हेर्नुहोस् न के बनाइएको छ अहिले हेर्नुहोस् त कहिले सरकार ढल्यो कि गयो कि को मन्त्री भयो केही कसैलाई थाहा छ त प्रत्येक दिन प्रदेशमा मुख्यमन्त्रीले शपथ लिने रे सरकार के अरे विश्वासको मत लिने रे नलि कति कुरा निरन्तर चलिरहेको छ नि यो अभ्यास त गरिएको होइन नि त यसका लागि परिकल्पना गरिएको होइन त्यस कारण यसलाई रेट्रोफिट गरौँ भन्ने हाम्रो धारणा हो यो ढङ्गको चाहिँ यो बेढङ्गको चाहिँ नहोस् त्यही त हाम्रा चाहिँ शासकीय स्वरूपमा हाम्रा प्रश्नहरू छन् स्वाभाविक रूपमा छन् त्योभन्दा बाहेक हामी चाहिँ व्यवस्थाभित्र नै जनताको अवस्था बदल्न सकिन्छ है यसलाई फुल प्र्याक्टिसमा ल्याउन सकिन्छ भनेर हाम्रो चाहिँ फोकस हाम्रो ध्यान के छ भन्ने कुरा मात्र मैले इङ्गित गर्न खोजेको तपाईँले भन्नुभएको छ विभिन्न कालखण्डको भ्रष्टाचारको मुद्दाहरू अथवा तपाईँहरूको नीति कार्यक्रममा जे उल्लेख गर्नु भन्नुभएको थियो कुराहरू चाहिँ समावेश भएनन् त्यहाँबाट हटे भन्ने कुरा गर्नुभएको थियो अहिले व्यवहारमा त सरकारले भ्रष्टाचारका फाइलहरू ओपन गर्दैछ त नकली भण्डारी शरणार्थीका कुराहरू पनि अगाडि बढाउँदैछ वास्तवमा प्रयोगत्मक ढङ्गले त ऊ अगाडि बढ्यो नि यो बेला एउटै घटनालाई लिएर पनि भएन यसलाई पनि हामीले मध्यनजर गर्नु यो धन्यवाद दिनुपर्छ सरकारलाई यो एउटा राम्रो कदम चालेको सरकारले यसलाई पनि हेर्नुपर्ने हुन्छ कति पर जान्छ तपाईँहरूलाई जानकारी गराउँ म जब म गृह मन्त्रालयमा थिएँ हामीले प्रारम्भिक रूपमा चार पाँच चरणमा छलफल गरेको म हुँदाखेरि नै यसको कम्प्लेन आएको नक्कली भुटानी शरणार्थीको अरूले पनि गर्नुभएको थियो होला फेरि मलाई थाहा भएन तर त्यतिखेर नै हामीले चार पाँच चरणमा हामीले बसेर छलफल गरेरै यो विषयलाई पिचिलो छ भनेर यसको अनुसन्धानमा हामीले भित्र रूपमा सुरु गरिसकेको विषय हो खैर यो असाध्यै राम्रो कदम हो सरकारले गरेको राम्रो चिजलाई हामी राम्रो भन्न सक्छौँ अब यो कति परसम्म जान्छ त्यो हेर्न बाँकी छ केही समय अगाडि सम्पर्कमा भएको सामाजिक सञ्जालमा देखिनु भएको पूर्व मन्त्री एकाएक हराउनु भयो देखिएको मान्छे नै हरायो देखिँदा देखिँदै बोल्दा बोल्दैको मान्छे हरायो भनेपछि यो अनुसन्धान कति पर जान्छ त्यो पनि त हेर्नु पऱ्यो नि त त्यसले गर्दाखेरि हामीले बुझ्दा त यो धेरै पर छ
यसको लहरोले तान्ने पहरो अलि ठुलै पहरो छ त्यति पहरोसम्म जान्छ कि जति तान्न मात्र पुग्ने हो त्यो जान्छ त्यो पनि त एउटा प्रतिपक्षीय मत हो त हामीले हेर्नु पर्ला सत्ता पक्षमै हुँदा पनि त मैले भनेको थिएँ नि खाली भन्दाखेरि के भनियो भने कहाँ क्याबिनेटमा बसेर प्रतिपक्ष हुन्छ र भनियो मैले त त्यसको भाव भन्न खोजेको थिएँ कि सरकारभित्र रहेर पनि गलत चिज भयो भने त्यसको बचाउ हामी गर्दैनौँ भन्न खोजेको हो सरकारभित्र पनि एउटा प्रतिपक्षीय भूमिका खेल्छु भनिएको तर त्यसलाई त्यसको शब्दमा भाषामा गइयो र मात्रै हो तर यही नै त हो नि हामीले चाहेको त्यस कारणले राम्रो होस् राम्रो गर्न सकोस् तर तपाईँलाई म बताउँछु ल भ्रष्टाचारको फाइल खोल्ने भन्ने कुरा गर्नु प्रधानमन्त्री ओपन रूपमा नि भन्नुभयो कहाँबाट कुन फाइलबाट सुरु गर्ने भनेर भन्नुभयो कुन फाइलबाट सुरु गर्ने भन्दाखेरि हामीले हुन्छ लडाकु शिविरबाटै सुरु गरौँ भन्ने पनि त सक्छौँ होला नि त अथवा यदि ओम्नी काण्डबाट सुरु गरौँ भन्नु छ उहाँ तयार हुनुहुन्छ त तयार हुनु पऱ्यो नि त त्यस कारणले त्यो प्रश्न गर्नु आफ्नो ठाउँमा छ यो यसलाई हामीले स्वागत गरेका छौँ है फेरि अहिले जे जुन अहिले यो अहिले पछिल्लो समय देखिएको जुन काण्ड छ हामीले यसलाई स्वागत गरेका छौँ व्हाइट बडीको सुरु गरौँ अन्य अडियो भिडियो नै आएको छ नि कहिले आएको छ हामीले त आउने बित्तिकै कारवाही गऱ्यौँ सुरु गरौँ न यो अभियान सुरु गरौँ हामी प्रतिपक्षमा रहेर पनि सरकारले राम्रो गर्यो भने सरकारको विरोध थोरै गर्छौँ र यस्तो प्रतिपक्ष बनिदिन सक्छौँ कि सरकारले वा यो प्रतिपक्षले त रचनात्मक कुरालाई ध्यान दियो भन्ने बन्न सक्छौँ नि प्रतिपक्षमा जुन अभ्यास देखिएको छ त्यो अभ्यास तपाईँले हामीलाई देख्नुहुन्न जुन अभ्यास संसदमा अघिल्ला वर्षहरूमा तपाईँले देख्नुभएको थियो हाम्रा सांसदहरूको तयारी उहाँहरूको प्रस्तुतिकरणले जसरी फरक देखिएको छ प्रतिपक्षका रूपमा पनि हामी कराउने चिच्याउने प्रतिपक्ष होइन कि बुधागत रूपमा डाटामा कुराकानी गरेर आम नागरिकका मुद्दा उठाउने प्रतिपक्ष हुन्छौँ भन्ने हामीले भन्न खोजेको हो प्रतिपक्षमा हुनु भनेको सरकारको स्थायी विरोध गर्नु होइन जनताको पक्षमा उभिनु सरकारलाई खबरदारी गर्नु बुधागत रूपमा त्यसलाई अगाडि बढाउनु र अन्ततोगत्ता मुलुकको हितका लागि समाजको हितका लागि र आम नागरिकको हितको लागि बोल्ने हो त्यो भूमिका हामी निर्वाह गर्छौँ अहिलेको संविधान अहिलेको व्यवस्था अहिलेको कानुन अहिलेको कर्मचारी अहिलेको स्थितिको हिसाबले तपाईँले नै प्रधानमन्त्री बनाएको समस्या पारलाई नै देख्नुहुन्छ देख्छु सकिन्छ सकिन्छ मैले त 100 दिन दिनुहोस् भनेको छु नि 100 डेज उहाँले रोड म्याप त अब अहिले तपाईँलाई यही प्रेस मिटबाट सबै म्याप त मैले तपाईँलाई बुझाउन नसकौँला त्यसको लागि तपाईँसँग म छुट्टै समय लिएर तपाईँलाई चित्त बुझाउने गरी समय लिउँला पार्टीको सबै एउटा विङ्स त्यो विङ्ससँग फरक फरक सेक्टरमा तपाईँले हेल्थको कुरा गर्नुपर्छ एजुकेसनको कुराकानी गर्नुपर्छ इन्फ्रास्ट्रक्चरको कुराकानी गर्नुपर्छ एकै डालोमा हाल्न अलिकति कठिन हुन्छ होला तर समग्रमा मैले त ओपनली भनेको छु नि ठिक छ हामीभन्दा सानो दल आधा सानो दललाई चाहिँ नि पनि प्रधानमन्त्रीको अफर भएको मैले चुनावमा जाँदा सुने ठिक छ त त्यो अफर पनि 100 दिन हामीलाई दिनुहोस् बाँकी त प्रधानमन्त्रीले राखे भइहाल्यो नि त अझ थप पाइपाउनु नि उहाँले 100 दिन हामीलाई दिए भयो नि धेरै काम गर्न सकिन्छ एउटा एक्जिक्युटिभले चाह्यो भने धेरै चिज हुनसक्छ धेरै चिज हुनसक्छ यो होइन कि के पनि छैन के पनि हुँदैन होइन चाहेको खण्डमा गर्न सकिन्छ दोष लाउनको लागि जसलाई दोष लगाए पनि हुन्छ हामीलाई पनि लाग्थ्यो नि यो ठिक छैन त्यो ठिक छैन भएकै संरचनाभित्र पनि गर्न चाहने हो भने एउटा एक्जिक्युटिभले आफ्नो अधिकारको सदुपयोग गर्ने हो र इमान्दार हुने भयो भने त्यो अनेस्टीले काफी छ अब त्यो रेसमा त म गइनँ देखिहाल्नु भयो तपाईँले आजबाट प्रतिपक्षमा बसिसकेपछि अब त्यो उपप्रधान गृहमन्त्रीको रेसमा त म गइनँ बाँकी राजनीतिक दलका रूपमा एउटा राष्ट्रिय राजनीतिमा लागिसकेपछि हामी त्यो मिसन 84 चुनावलाई अझ बढी केन्द्रित भएको हुनाले हामी त्यसमा बढी केन्द्रित रहन्छौँ तर बिचमा कुनै किसिमले समीकरण बदलिँदाखेरि मुलुकलाई आवश्यक परेको खण्डमा अथवा परिस्थितिहरू सिर्जना भएछन् त्यस्तो र जिम्मेवारी आयो भने हो सकिँदैन हामी भन्दा पछाडि चाहिँ हामी अहिले पनि हट्दैनौँ अब त्यसो नि भनिहाल्न सकिँदैन मैले भनिहालेँ किनभने अस्थिर अवस्थामा गयो भने कहिलेकाहीँ अवस्था समर्थन गर्नुपर्ने अवस्था आइदिएला त्यस कारण कुनै पनि चिज लजिकल हुन्छ त्यो इलजिकल त्यतिकै हावामा समर्थन या विरोध भन्ने हुँदैन त्यो त्यो त्यसको आवश्यकता पुष्टि हुने ढङ्गले हामी रचनात्मक भूमिका निर्वाह गर्छौँ तर अहिले हाम्रो फोकस चाहिँ हाम्रो जनमत पनि अत्यधिक जनमत नै हाम्रो लागि तपाईँले हेर्नुभयो भने आम नागरिकको हामीले एउटा जुन उपनिर्वाचन पछाडि जुन हेरेका छौँ त्यो एउटा चाहिँ नि एउटा प्रतिपक्षमा बस्नु जुन एउटा भावना हामीलाई दिइएको छ त्यो भावनालाई कदर गर्दै र सरकारमा रहनुपर्ने खास कारण पनि केही नदेखिएको अब हाम्रा बुदाहरू नै समावेश नभएको र जुन ढङ्गले सरकार अगाडि बढाइरहेको छ त्यसलाई मध्यनजर गर्दाखेरि हामीले यही भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने सोच बनाएका हुन्छ सकौँ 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 यता
राजनीतिक स्थिरता कायम होस् भनेर यस अगाडिको सरकारले तपाईहरुले समर्थन गरेको विश्वासको मत दिएको भन्नुभयो नि हजुर अहिले तपाईहरुले फिर्ता लिदाखेरि त फेरि त्यो सरकार नै अस्थिरतर्फ गएर फेरि विश्वासको मत लिनुपर्ने अवस्था फेरि राजनीतिक स्थिरता भन्दा नि अस्थिरतर्फ दिशा भएन त्यो त सरकारले सोच्नुपर्ने कुरा हो नि सरकारले सही ढंगमा आफ्नो कदमहरू चाल्यो भने न त्यो सरकारले निरन्तरता पाउने हो साथ पाउने हो अस्थिरता नहोस् भन्ने चाहना राख्नु एउटा प्राथमिकता हो तर अस्थिरता नहोस् भनिरहँदाखेरि डेलिभर गर्न नसक्ने आम जनजीविकासँग सरकार राख्ने विषयहरूमा उदासीन रहने मुलुकको सबभन्दा ठुलो समस्या भ्रष्टाचार त्यस्ता कुरामा चाहिँ नि महत्त्वपूर्ण बुदा नै गायब गरिदिने यस्तो कुरा भइरहँदाखेरि अस्थिरता नहोस् भन्ने नाममा हामीले सरकारलाई बोकिरहनु पर्छ भन्ने चाहिँ छैन यद्यपि यद्यपि हामी त्यसमा सचेत छौँ मात्र मैले भन्न खोजेको हजुर त्यो सँगसँगै सांसदहरूलाई तपाईँहरूले केन्द्रीय कमिटीमा सांसदहरू केही हुनुहुन्छ केही हुनुहुन्न हामीले त्यही भएर पार्टी महाधिवेशनभन्दा अगाडि हामीले संरचनागत रूपमा धेरै कामहरू गर्नुपर्ने हुन्छ एउटा राजनीतिक दललाई हामीले धेरै अगाडिसम्मको बाटो सोच्नुपर्ने भएको हुनाले भएका अभ्यास नै गर्ने भन्दा पनि अलिक फरक अभ्यासबाट हामी जान लागेको हुनाले भूमिकाहरू निर्वाह गरिवरी ल्याउनुपर्ने अवस्था हुन्छ त्यसैले गर्दा तिनै अभ्यासहरूमा पनि अब हामीले समय हामी त भर्खर नै सुरु भएका दल हौँ त्यस कारणले गर्दा स्थापित राजनीतिक दलहरूमा भएका संरचनाभित्र जानलाई पनि हामीलाई समय लाग्छ त्यसले गर्दा त्यो भूमिकाहरू कसरी निर्धारण गर्ने अब चाहिँ हामी त्यसमा केन्द्रित रहन्छौँ अब म गृहमन्त्री हुँदाखेरिको परिवेशमा चाहिँ त्यसको तयारी गरिरहेको थिएँ उहाँ कहाँ हुनुहुन्थ्यो उहाँको लोकेसन ट्र्याक गरेर त्यहाँ भएको चिज हेरेर प्रहरीसँग काम गरेर हामी गर्दै थियौँ रिजल्ट आउने क्रममा थियो म निस्किनु पर्यो अहिले त बोल्दा बोल्दैको हराउनु भयो भेट्दा भेट्दैको हराउनु भयो यो परिस्थिति पहिला भन्दा अलि मैले त फरक देखेको छु यहीँ हुनुहुन्थ्यो नेपालमै हुनुहुन्थ्यो आउँदै हुनुहुन्थ्यो सँगै कार्यक्रममा अरू मान्छेहरू हुनुहुन्थ्यो आउँदा आउँदै बोल्दा बोल्दै म आउँदैछु हेर्दैछु सघाउँदैछु है भन्दा भन्दै मान्छे हराउनु भयो त्यसले गर्दाखेरि परिस्थिति चाहिँ अलिकति फरक मैले देखेको छु थाहा छैन सरकारले अब गर्ला आशा गरौँ किनभने यो कदम जुन चालिएको छ यसको विरोध गर्नुपर्ने कारण छैन यो यो एउटा सुरुवात राम्रो सुरुवात भएको हो जुन ढङ्गले अहिले हाई प्रोफाइल मान्छेहरू समातिने सुरुवात भएको छ खालि यो एक एउटा बिन्दुमा पुगेर ठ्याक्क फुल स्टप नलागोस् भन्ने कुरामा चाहिँ हामी सचेत हुनुपर्छ यदि यसको जडसम्म पुग्ने साहस सरकारले राख्छ अहिले यो गृहमन्त्रीजीले राख्नुहुन्छ भने म उहाँलाई धन्यवाद भन्छु अहिले नै उहाँले गर्नुभयो कदमप्रति हामी सकारात्मक छौँ